हेलो एभ्रिवान, आजको यस भिडियो हामी फर्स्ट च्याप्टरको न्युमेरिकल हेर्दैछौँ। आज यो सेकेन्ड न्युमेरिकल हो। यहाँ न्युमेरिकल हेरौँ। यहाँ के छ? ओके, अ लार्ज च्याम्बर इज सेपरेटेड इन्टु टु कम्पार्टमेन्ट्स विच आर मेन्टेन्ड डिफ्रेन्ट प्रेसर एज सोन इन फिगर बिलो। एउटा ठुलो च्याम्बर छ, यहाँ हेर्न सक्नुहुन्छ, फिगर पनि दिएको छ। एउटा ठुलो च्याम्बर छ, त्यसलाई दुईटा कम्पार्टमेन्टमा डिभाइड गरिएको छ र दुईटैको प्रेसर डिफ्रेन्ट छ। एउटा छ एक्स कम्पार्टमेन्ट अनि अर्को छ हाम्रो वाई कम्पार्टमेन्ट है। प्रेसर गज ए रिड्स 180 किलो पास्कल एन्ड प्रेसर गज बी रिड्स 120 किलो पास्कल। ओके, हामी के भन्छ, प्रेसर गज दिएको छ, यो गज प्रेसर मेजर गर्ने डिभाइस मानौ, यो डिभाइस हो, गज प्रेसर मेजर गर्ने डिभाइस। तीनवटा डिभाइस दिएको छ है। हाम्रो गज प्रेसर एले चाहिँ कति प्रेसर मेजर गरिएको छ भन्दाखेरि 180 किलो पास्कल मेजर गरिएको छ र गज प्रेसर बीले चाहिँ हाम्रो कति मेजर गरिएको छ, 120 किलो पास्कल मेजर गरिएको छ है। इफ द ब्यारोमेट्रिक प्रेसर इज 100 किलो पास्कल। ब्यारोमेट्रिक प्रेसर भनेको चाहिँ एटमोस्फेरिक प्रेसर हो है। यो एटमोस्फेरिक प्रेसर किन हो भन्दाखेरि जुन ब्यारोमिटर युज गर्छौँ हाम्रो एटमोस्फेरिक प्रेसर निकाल्नको लागि, त्यही भएर ब्यारोमेट्रिक प्रेसर भनेको चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसर नै हो है। यो चाहिँ बुझ्नु होला है। एन्ड डिटरमाइन द एब्सोल्युट प्रेसर एक्जिस्टिङ इन द कम्पार्टमेन्ट्स एन्ड द रिडिङ अफ द गज सी। यसमा के सोधिएको छ भन्दाखेरि यसको एब्सोल्युट प्रेसर निकाल्ने एक्स कम्पार्टमेन्टको र एब्सोल्युट प्रेसर निकाल्ने हाम्रो वाई कम्पार्टमेन्टको र हामी यसको सी गज प्रेसर सी को रिडिङ पनि निकाल्ने भनेर सोधेको छ हामीले क्वेसनले। फर्स्ट अफ अल यसको सोल्युसनको लागि हामी गिभन लिएको है। गिभन के छ हेरौँ। गज प्रेसर रिडिङ अफ एले कति गज प्रेसर रिड गरेको छ, 180 किलो पास्कल है। अनि त्यसपछि गज प्रेसर बीले कति रिडिङ गरेछ, 120 किलो पास्कल अनि 120। अन्त ब्यारोमेट्रिक प्रेसरले कति, ब्यारोमेट्रिक भनेको एटमोस्फेरिक प्रेसर नै हो, पिएटिएमले डिनोट गरिन्छ हैन। यसलाई पिबी गजले अनि यसलाई भित्र गज लेखेर बाहिर बीले पनि लेख्न सक्नुहुन्छ है। अनि यसलाई पिएटिएमले डिनोट गरेको छ, 120 किलो पास्कल छ है। ओके, यहाँ हेर्नुहोस्, यार प्रेसर गज बी रिड्स द गज प्रेसर अफ कम्पार्टमेन्ट एक्स विथ रेफरेन्स टु एटमोस्फेरिक प्रेसर। ओके, के भनेछ भन्दाखेरि बीले हाम्रो जुन यो बी छ नि, गज प्रेसर यसले मेजर गरिएको छ। गज प्रेसर मेजर गरेको छ कम्पार्टमेन्ट हाम्रो एक्सको है। कम्पार्टमेन्ट एक्सको गज प्रेसर मेजर गरेको छ विथ रिफरेन्स टु केमा छ, एटमोस्फियरमा छ हैन। त्यही भएर यसमा एटमोस्फियरको रिफरेन्समा यसले मेजर गरेको छ। त्यही भएर हामीले के लेख्न सक्छौँ भन्दाखेरि एब्सोल्युट प्रेसर अफ एक्स भनेको एक्स कम्पार्टमेन्टको एब्सोल्युट प्रेसर इक्वल टु गज पी गज अफ बी भनेको बीले रिड गरेको गज कति छ, पीले रिड गरेको गज यो भनेको पी गज भनेको पीले कति प्रेसर रिड गरेको छ, त्यही हो पी गज बी भनेको। अनि के को रिफरेन्समा यसले मेजर गरेको छ भन्दाखेरि एटमोस्फेरिक प्रेसर, एटमोस्फियरको रिफरेन्समा यसले मेजर गरेको छ। त्यही भएर एटिएम प्रेसर राखेको छ, पिएटिएम प्रेसर भनेको एटमोस्फेरिक प्रेसर राखेको छ है। अब यहाँदेखि हेर्नुहोस् सोल्युसन के छ, त्यो गिभेनको जस्तो तस्तै सारीमा यहाँ। अनि हाम्रो पी गज कति छ, बीले रिड गरेको मेजर कति छ, त्यो प्रेसर 120 अनि हाम्रो एटमोस्फेरिक प्रेसर कति छ, 100। त्यो टोटल गरेर हाम्रो हुन्छ 220 किलो पास्कल हाम्रो के हो, एब्सोल्युट प्रेसर अफ कम्पार्टमेन्ट एक्स है। त्यसै गरी यहाँ हेर्नुहोस्, हियर प्रेसर गज ए मेजर्स द एब्सोल्युट प्रेसर अफ कम्पार्टमेन्ट एक्स विथ रेफरेन्स टु द प्रेसर अफ कम्पार्टमेन्ट वाई। सो यहाँ के भनेछ भन्दाखेरि यहाँ हेर्नुहोस्, कम्पार्टमेन्ट एक्सको प्रेसर पनि एले नै मेजर गरेको छ, के को रिफरेन्समा, यहाँ हेर्नुहोस् कम्पार्टमेन्ट वाईको रिफरेन्समा। कम्पार्टमेन्ट वाईको प्रेसर यसमा लाग्छ है, त्यो पनि जोड्नुपर्छ यसको है। यहाँ हेर्नुहोस्, त्यसकै कम्पार्टमेन्ट एक्सको प्रेसर गज एले मेजर गरेको छ विथ रेफरेन्स टु कम्पार्टमेन्ट वाई। सो त्यही भएर हामीले के लेख्छौँ भन्दाखेरि यहाँ के लेख्छौँ भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ एब्सोल्युट प्रेसर अफ एक्स भनेको चाहिँ एब्सोल्युट प्रेसर अफ एक्स कम्पार्टमेन्टको प्रेसर मेजर गर्छ एले पनि हैन। एब्सोल्युट प्रेसर अफ ए यो इक्वल टु प्रेसर गज ए भनेको, प्रेसर गज भनेको पी गज ए भनेको चाहिँ हाम्रो पीले रिड गरेको कति रिडिङ छ, प्रेसर पीले मेजर एले मेजर गरेको रिडिङ कति छ त्यो लेख्छौँ हामी यहाँ हैन। अनि प्लस के को रिफरेन्समा एले मेजर गरेको छ, प्रेसर गज एले
वाई को भनेको वाई कम्पार्टमेन्टको रिफरेन्समा मेजर गरिएको छ, त्यही भएर यसमा वाई कम्पार्टमेन्टको एब्सोल्युट प्रेसर एड गर्नुपर्छ, त्यही भएर यहाँ एड गरेको छ। यहाँ हाम्रो एब्सोल्युट प्रेसर वाई कम्पार्टमेन्टको एब्सोल्युट प्रेसर एड गरेको छ के को रिफरेन्समा, वाई को रिफरेन्समा यसले मेजर गरेको छ, त्यही भएर एब्सोल्युट प्रेसर अफ एक्स, एब्सोल्युट प्रेसर एक्सको एब्सोल्युट प्रेसर एक्स कम्पार्टमेन्टको एब्सोल्युट प्रेसर मेजर गरिएको छ ए प्रेसर गजले के को रिफरेन्समा, वाई को रिफरेन्समा, त्यही भएर वाई को एब्सोल्युट प्रेसर यसमा एड गरिएको छ। यसले यदि एटमोस्फेरिकको रिफरेन्समा यसले एड गरेको भए, मेजर गरेको भए यहाँ चाहिँ एटमोस्फेरिक प्रेसर हुन्थ्यो है। वाई कम्पार्टमेन्टको रिफरेन्समा यसले मेजर गरेको छ, त्यही भएर यहाँ वाई छ। ओके, त्यही कुरा छ। यहाँ हाम्रो निकालेको चाहिँ कम्पार्टमेन्ट एब्सोल्युट प्रेसर अफ कम्पार्टमेन्ट एक्स भनेको 220 भयो, अनि प्रेसर गज ए को कति छ हामी 180 रिडिङ दिएको छ, माथि नै छ गिभेन छ हामीलाई, अनि यो भनेको हाम्रो एज इट इज भयो। त्यही भएर एब्सोल्युट प्रेसर अफ वाई कम्पार्टमेन्ट हाम्रो 40 किलो पास्कल निस्क्यो है। ओके, फेरि हेर्नुहोस् अगेन, यति यो दुइटा निकाल्न भनेको छ हामी, दुइटा निस्किसक्यो भनेको के निस्क्यो भन्दाखेरि हाम्रो प्रेसर एब्सोल्युट प्रेसर अफ वाई एन्ड एब्सोल्युट प्रेसर अफ एक्स निस्किसक्यो होइन। यो दुइटा निकाल्न भनेको थियो, यो हाम्रो निस्क्यो। अब एउटा के भनेको छ हामीलाई, भनेको के भनेको छ भन्दाखेरि रिडिङ अफ सी भनेको सी को यसको रिडिङ निकाल्नु छ हामीलाई। यहाँ यो प्रेसर गजको रिडिङ निकाल्नु छ, कसरी निकाल्ने यहाँ हेर्नुहोस्। अब प्रेसर गज सी मेजर्स द प्रेसर अफ कम्पार्टमेन्ट वाई विथ रिफरेन्स टु द एटमोस्फेरिक प्रेसर। सो एटमोस्फेरिक प्रेसरको रिफरेन्समा यसले वाई कम्पार्टमेन्टको प्रेसर मेजर गरिरहेको छ, त्यही भएर यहाँ हेर्नुहोस् पिएबिएस होइन, पिएबिएस वाई भयो, एब्सोल्युट प्रेसर अफ वाई इक्वल टु के यसले मेजर गरेको प्रेसर कति भयो, पी गज सी, प्रेसर गज हो त्यही भएर गज प्रेसर मेजर गरेछ, पी गज सी प्लस पिएटिएम भनेको एटमोस्फेरिक रिफरेन्समा मेजर गरेको छ, त्यही भएर एटमोस्फियर पिएटिएम भयो। अनि यो हामीलाई दिएको छ 40, हामीले निकालेको छौँ 40 को 40 भयो, अनि त्यसपछि यो एज इट इज भयो, अनि त्यसपछि हाम्रो पिएटिएम भनेको 100 छ। यसले गर्दा हामी कति निस्क्यो माइनस पी गज सी भनेको, यहाँ सी भनेको कति निस्क्यो भन्दाखेरि हाम्रो पी गज सी भनेको माइनस 60 किलो पास्कल निस्क्यो। यो माइनस भनेको भ्याकुम प्रेसर पनि भन्छ यसलाई होइन, नेगेटिभमा भएको प्रेसरलाई हामी भ्याकुम प्रेसर, नेगेटिभमा भएको गज प्रेसरलाई हामी भ्याकुम प्रेसर भन्छौँ, त्यसो पी भ्याकुम इक्वल टु 60 किलो पास्कल हाम्रो यो एन्सर भयो है। यति नै यसमा बुझ्नुपर्ने कुरा है, यसमा अरू केही छैन, यति मात्र है।